हेलो फ्रेन्ड्स, र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज हामी लेफ्ट ह्यान्ड एक्सर्साइजको बारेमा यसो केही हेर्न गइरहेको छौँ है। सो मलाई बारम्बार यो क्वेरी आइरहेको छ होइन, रिक्वेस्ट आइरहेको थियो कि लेफ्ट ह्यान्डको एक्सर्साइजहरू के गर्न सकिन्छ होइन, लेफ्ट ह्यान्डलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर। सो त्यही सोच्दा चाहिँ अब के गरौँ भएर चाहिँ एउटा कन्क्लुजन निष्कर्ष निकालेँ होइन, जसमा चाहिँ हामी के गर्छौँ भने आज चाहिँ सो यो 2-4वटा मोड्सहरू प्र्याक्टिस गर्छौँ है। सी अन्तर्गत, सी मेजर स्केल अन्तर्गतको मोड्सहरू हेर्छौँ र त्यो मात्रै नभइकन के गर्छौँ भने हामी 3 नोट्स पर स्ट्रिङ थ्योरी युज गरेर चाहिँ हामी आज मोड्स प्र्याक्टिस गर्छौँ है। जस्तै सीमा एफ मेजर, जी मेजर, ए माइनर अनि तपाईँको बी डिमिनिस र फाइनली सी होइन। सो यो 1 2 3 4 5वटा यी 4-5वटा मोड्सलाई लिएर हामी चाहिँ 3 नोट्स पर स्ट्रिङमा गए है गाइस। फेरि 3 नोट्स पर स्ट्रिङ भने चाहिँ कस्तो त, एउटा स्ट्रिङमा 3टा नोट बज्नु पर्यो। यो भएन किनभने माथि 2टा नोट लियो होइन। सो हरेक स्ट्रिङमा 3टा नोट बजेर हामी स्केल अप एन्ड डाउन गर्छौँ मोड्सलाई होइन। अब मोड्स यहाँहरूलाई थाहा छँदैछ होला गाइस है। सो अब यसको प्रपर डेफिनेसन के भन्ने, सिक्वेन्स अफ नोट्स भनिन्छ होइन। अब खासै मलाई प्रपर डेफिनेसन चाहिँ यसलाई डिफाइन चाहिँ गर्न जान्दिनँ, म आउँदैन होइन। तर अब भनौँ न, जस्तै हामीले रुट चेन्ज गरेर बजाउने हो क्या मोड्समा चाहिँ। जस्तै सी मेजर छ भने यो स्केल खेलाइरहेको छ भने अब यसको रुट चेन्ज गरेर हामीले सेकेन्डबाट सुरु गर्ने, अब यसको 3rd डिग्रीबाट सुरु गर्ने, 4th डिग्री जुन एफबाट होइन, अनि सो यस्तै तरिकाले भयो होइन। रुट चेन्ज हुँदै 1st, 2nd डिग्री, 3rd डिग्री, अब यसमा त्यसरी नै त्यही हो मोड्स भने होइन। अब हामीले आज हेर्नेको चाहिँ जस्तै सी भयो है होइन। त्यसपछि यसको 4th डिग्री भनेको एफ जुन चाहिँ लिडियन, जस्तै म भनिहाल्छु गाइस, सी भनेको चाहिँ तपाईँको आयोनियन मोड भयो है, जुन चाहिँ मेजर स्केलै भयो होइन। आयोनियन मोडलाई चाहिँ मेजर स्केल पनि भन्न सक्नुहुन्छ होइन। सो फर्स्टको सी भयो, त्यसपछि एफ जुन चाहिँ यो सीको 4th भयो होइन, एफ। सो यो भयो तपाईँको यो चाहिँ तपाईँको लिडियन मोड भयो है। अब यसको 5th लिने, 3rd कर्ड चाहिँ 5th लिएर जुन चाहिँ हाम्रो मिक्सोलिडियन भन्छ यसलाई होइन, मिक्सोलिडियन भयो। त्यसपछि 4th भनेको ए माइनर, जुन माइनर मोड पनि भनिन्छ यसलाई, माइनर स्केल पनि भन्न सकिन्छ है। ए माइनर, यसको 6th डिग्री जुन चाहिँ रिलेटिभ माइनर, यसलाई माइनर मोड पनि भन्न सकिन्छ। र फाइनली अब यो पुरै 7वटै नगरौँ गाइज होइन, खालि कन्सेप्ट मात्रै हो है, जेनरल कन्सेप्टलाई मात्रै हो र फिङ्गरिङ, लेफ्ट ह्यान्ड फिङ्गरिङको लागि हो। यतिकै अन्धधुन्धो गर्नुभन्दा केही बेसलाई लिएर गर्नु राम्रो भनेर मात्रै यो एउटा बनाउनु छु गाइज होइन। सो फाइनली 7th जुन चाहिँ सीको 7th लोक्रिन मोड होइन, बी डिमिनिस लोक्रिन मोड है, यसको 7th डिग्री। सो यो 1 2 3 4 5 होइन, बी डिमिनिस, यो 5वटा मोड आज हामी हेर्छौँ है त गाइज। अब यसलाई 3 नोट पर स्ट्रिङ मैले अहिले पनि भनिहालेँ कसरी प्र्याक्टिस गर्ने त। 3 नोट पर स्ट्रिङ युज गरेर अब यो गरेर त भएन, एउटा नोट भयो, 2टा यहाँ 2टा, यो मिलेन गाइस होइन। अब यो पनि गर्न भएन, यहाँ 1 2 3 4 यहाँ मिल्छ, तर यो सुरुमा 2टा नोट भयो। सो 3 नोट पर स्ट्रिङको लागि हामीले सीलाई नै रुट लिएर यसरी यसको 3rd पोजिसनबाट गर्नुपर्ने हुन्छ होइन। सीको यसरी 3 5 7 3 5 7 अनि 4 5 7, त्यसपछि 5 6 8 5 6 8 र त्यसपछि फर्स्ट स्ट्रिङमा 5 7 8 होइन। सुरुमा सीको चाहिँ यसरी हेर्नुहोस्, फेरि 5th स्ट्रिङबाट सुरु गर्ने, 5th स्ट्रिङमा चाहिँ 5 3 5 7 यो 3टा फ्रेड। हामीले नोटलाई ध्यान दिनु पर्यो गाइस हैन।
कर्ड भन्दा पनि चेन्ज भयो भने तर सी मेजर स्केलमा खेलेको भएर के हुनु पर्यो, सी मेजरकै नोटहरू हुनु पर्यो, त्यसलाई त मोड्स भनिन्छ। सो सी कै नोटहरू चाहियो, सी नेचुरल नोट्स डी ई एफ जी ए बी सी डी ई एफ जी ए बी सी हैन, 3 नोट भयो नि त, 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 हैन। अब यसलाई उल्टो पाल्टो गर्ने, रिभर्स जाने, 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3। पिकिङ अल्टरनेट व्हाटएभर यु फिल कम्फर्टेबल विथ हैन। फेरि भन्दैछु 5 3 5 7 3 5 7 4 5 7 5 6 8 र 5 7 8 रिटर्न त्यसरी नै जाने हैन। सो यो सुरुको हाम्रो सी मेजर विच इज आयनियन मोड है गाइस, सी मेजर स्केल पनि भन्न सकिन्छ हैन, मेजर स्केल पनि भन्न सक्छौँ यसलाई, आयनियन मोड यो भयो गाइस। अब यसको 3 नोट पर स्ट्रिङ है। अब हामी यसको 4th डिग्रीमा जान्छौँ जुन चाहिँ एफ हो, यो चाहिँ लिडियन मोड हो हैन। अब यसलाई कसो कहाँबाट सुरु गर्ने, हामीले सिम्पल रुटबाट, एफ को रुटबाट सुरु गर्नु पर्यो हैन। सो यहाँबाट खालि रुट मात्रै चेन्ज हुन्छ गाइस है, नोटहरू चाहिँ सी कै नेचुरल नोट्सहरू नै छ। सो अब यसमा के हुन्छ, हाम्रो 6th फ्रेटको सिक्स स्ट्रिङ फर्स्ट फ्रेटबाट सुरु गर्ने, फर्स्ट 3rd 5 6th स्ट्रिङमा टप स्ट्रिङमा 1 3 5, त्यसपछि अब तल आएर यहाँ नगर्ने गाइस, यो गऱ्यो भने हाम्रो एफ मेजर स्केल जान्छ हैन। सो यो हैन 1 3 5 2 3 5 5th स्ट्रिङमा, 6th स्ट्रिङमा 1 3 5 5th स्ट्रिङमा 2 3 5, त्यसपछि 4th स्ट्रिङमा पनि 2 3 5 जुन ई एफ जी नोट आफूले बोल्दै जाने, एफ जी ए बी सी डी ई एफ जी ए हैन, कतिवटा भयो 3 नोट पर स्ट्रिङलाई पनि ध्यान दिने है फेरि गाइस, 1 2 3 1 2 3 1 2 3 1 2 3 ए बी सी डी ई एफ जी ए बी। अब हैन यहाँ चाहिँ 7th फ्रेट फर्स्ट स्ट्रिङमा रोकेर यहाँबाट रिटर्न जाने, हैन। फेरि हेर्नुहोस् 1 3 5 2 3 5 2 3 5 2 4 5, त्यसपछि 3 5 6 अनि 3 5 7 7 5 3 6 5 3 5 3 5 4 2 5 3 2 5 3 2, त्यहाँबाट 5 3 1, यो भयो एफ लिडियन मोडमा हैन, लिडियन मोडमा भयो एफ लिडियन। अब यसपछि जी मिक्सोलिडियन। अब यसमा पनि सेम थ्योरी गाइस, 3 नोट पर स्ट्रिङ, खालि रुट के छ, जीबाट स्टार्ट छ, हामीले जीबाट स्टार्ट गरौँ तर सी कै नोट्सहरू हैन, सी मेजरकै नोट्सहरू। सो जी ए बी, अब यहाँबाट गरेर मिल्दैन, सो हामीले पोजिसन हेर्नु पर्यो है, 3rd पोजिसन, यो फर्स्ट पोजिसन 3rd पोजिसन, अहिले हामीले सी पनि 3rd पोजिसनमा गरौँ, जी ए बी सी डी ई एफ ए एफ जी ए, जी ए बी सी डी ई एफ जी ए, त्यहाँबाट बी सी डी ई एफ जी अनि ए बी सी। सो यसको एन्डिङ नोट चाहिँ जी मिक्सोलिडियनमा चाहिँ 8th फ्रेट फर्स्ट स्ट्रिङमा हुन्छ, यहाँबाट अनि रिभर्स आउने। सो सुरुको 3टा चाहिँ 3 5 7 3 5 7 3 5 7 भयो हैन, 6 5 6 5 4, यहाँ चाहिँ 3 5 7 फ्रेट नम्बर। त्यसपछि 3rd स्ट्रिङमा चाहिँ 4 5 7 सीकै नोटहरू खेल्नु पर्यो, ध्यान दिनुहोस्। त्यसपछि 2nd स्ट्रिङमा 5 6 8 जुन ई एफ जी 5 6 8, त्यसपछि फर्स्ट स्ट्रिङको 5 7 8 जुन भनेको ए बी सी। सो सीबाट यो भयो तपाईँको जी मिक्सोलिडियनमा भयो हैन, 3 नोट पर स्ट्रिङ। अब ए माइनरमा जाउँ, जुन चाहिँ एओलियन मोड भन्छ, माइनर स्केल पनि भन्न सकिन्छ यसलाई। अब यसको यो गर्नलाई हामीले यसको भनेको अब तपाईँले अम्ला चेन्ज गरेर 1 2 3 यो 3टालाई सुरुमा चाहिँ, सो यो 5 र 5th र 6th स्ट्रिङमा चाहिँ यो 3टा अम्ला युज गर्ने, 1 2 3 इन्डेक्स मिडल रिङ हैन। त्यसपछि 1 2 4 सुरुमा चाहिँ 1 2 3, त्यसपछि 4th स्ट्रिङबाट तलसम्म चाहिँ 1 2 3 1 2 4 है।
अब यहाँ यो चाहिँ एबाट सुरु गर्ने। अब जस्तै 5 7 8 5 7 8 6 मा पनि 5 7 8 फिफ्थ स्ट्रिङमा पनि 5 7 8 त्यसपछि 5 7 9 5 7 9 त्यसपछि तल थर्ड स्ट्रिङमा नि 5 7 9 हैन थर्ड स्ट्रिङको नि 5 7 9 अम्ला चाहिँ 1 2 4 त्यसपछि 6 8 10 सेकेन्ड स्ट्रिङको 6 8 10 त्यो फर्स्ट स्ट्रिङको 7 8 10 यो एन्ड हुन्छ तपाईको डी नोटमा हैन। अब यहाँबाट रिभर्स जाने माइनर ओके गाइज यो थियो एओलियन मोड है। अब फाइनल भनेको तपाईको लोक्रियन जुन चाहिँ बी डिमिनिस हुन्छ हैन 7th यसको 7 डिग्री सी को। सो यसलाई पनि हेरौँ है त। अब यसको चाहिँ यो स्टार्ट छ तपाईको सेम बी बाटै सुरु छ। बी यो जुन 7th फ्रेटबाट 6 स्ट्रिङमा 7 म फ्रेट नम्बर भन्दै जान्छु गाइस 7 8 10 है 6 स्ट्रिङको 5 स्ट्रिङको पनि फिफ्थ स्ट्रिङमा पनि 7 8 10 हैन। जे गरेर भए पनि हामीले 3 नोट पर स्ट्रिङ ध्यान दिनु पर्यो र सी मेजरको नोटहरुलाई ध्यान दिनु पर्यो। सो बी सी डी ई एफ जी ए बी सी त्यहाँबाट डी ई एफ थर्ड स्ट्रिङको फोर्थ स्ट्रिङमा गएपछि चाहिँ तपाईको फेरि एकचोटि हेर्नुहोस् है त 7 8 10 6 स्ट्रिङमा फिफ्थ स्ट्रिङमा नि सेम 7 8 10 त्यहाँबाट फोर्थ स्ट्रिङमा पनि सेम 7 9 यसमा चाहिँ 7 9 10 छ गाइज है। फोर्थ स्ट्रिङमा चाहिँ 7 9 10 माथि चाहिँ 7 8 10 7 9 10 त्यसो थर्ड स्ट्रिङमा पनि 7 9 10 त्यहाँबाट अब सेकेन्ड स्ट्रिङमा यतिखेर चाहिँ 8 10 12 सेकेन्ड स्ट्रिङमा 8 10 12 त्यसपछि फर्स्ट स्ट्रिङमा नि सेम। सो यो दुई सेम भयो। यो पनि सेम भयो त्यसै लास्ट दुईटा पनि सेम भयो हैन। अब रिभर्स पनि त्यही तपाईको 12 फ्रेटबाट जुन ई नोटमा छ हैन ब्याक टु सी मा। सो यसरी चाहिँ अब सी मा यहाँबाट जानुभयो नि हुन्छ हैन। अहिले यसरी चाहिँ अब यो सी को पनि 3 नोट पर स्ट्रिङ भयो है। सो अब यसरी नै गाइज हामीले कस्तो भने नर्मली के गर्छौं भने फिंगरिङ गर्दाखेरि हामी खाली स्ट्रेडिङको लागि गर्छौं के हाम्रो प्रायको बानी चाहिँ त्यस्तो हुन्छ हैन। सो फास्ट चलाउनु पर्छ हैन। सो जहिले पनि फिंगरिङ गर्दाखेरि केहीलाई बेस मानेर गर्नु पर्यो के थ्योरीलाई। जस्तै स्केल गर्दाखेरि पनि तपाईले अब फ्र्यागमेन्ट्सहरु यसको जस्तै 1 2 3 1 2 3 1 2 3 4 5 6 यो फ्र्यागमेन्ट्सहरु यसलाई डिवाइड गरेपछि जस्तै 2 नोट स्ट्रिङ हैन 2 नोट पर स्ट्रिङ थ्योरी गर्ने त्यसरी पनि गर्न सकिन्छ। 4 नोट यसरी पनि गर्न सकिन्छ जस्तै 4 नोट स्ट्रिङ हैन त्यसरी पनि गर्न सकिन्छ गाइस 2 नोट स्ट्रिङ। सो अहिले चाहिँ मैले 3 नोट गरे हैन। अनि अर्को कुरा मैले अघि पनि भनिरहेको छु गाइस फेरि पनि भन्छु है मोड्सहरु गर्दाखेरि हामीले विशेष गरी नोट्सहरुलाई ध्यान दिनु पर्यो क्या। नोट्सलाई गुनगुनाउने जस्तै एफ लिडियनमा छ नि एफ जी ए बी सी डी ई एफ जी ए बी सी रिटर्न आउँदाखेरि पनि नोट चाहिँ गुनगुनाउने बानी पार्नु पर्यो है। अनि फ्रेटबोर्ड नेकमा प्यारलल हुनुपर्छ त मैले भनिराखेकै छु। सो अम्ला जहिले पनि प्यारलल राख्ने कोसिस गर्नुस्। यो यस्तो हैन कि
यस्तो नभइकन सिधा यसले के हुन्छ तपाईँको मुभ गर्न सजिलो हुन्छ होइन। सो अब यसरी नै तपाईँले बिस्तारै तपाईँको आफ्नो डिजायर टेम्पोमा सुरुमा 60 बिट्स पर मिनट यसरी प्र्याक्टिस गर्नुहोस्, त्यसपछि बिस्तारै एकम्प्लिस गर्दै गर्दै स्पिड बढाउँदै जाने हो गाइस। एकैचोटि पनि नगर्ने है, फेरि न यता न उताको भइन्छ फेरि होइन। पछि यसैमा तपाईँले लिगातो गर्न सक्नुहुन्छ। यसैलाई बेस मानेर लिगातोहरू प्र्याक्टिस गर्नुभयो पनि भयो। सो धेरै अल्टरनेटिभ्सहरू छ होइन, अप्सन्सहरू तपाईँले गर्न सक्नुहुन्छ है। सो ओके गाइस, यही थियो। यति नै गरौँ आजलाई, धेरै नगरौँ है, किनभने कन्फ्युज हुन्छ। सिकाउने मान्छे पनि कन्फ्युज हुन्छ, सिक्ने मान्छे पनि कन्फ्युज हुन्छ होइन। सो आजलाई यति नै गरौँ। र आजको भिडियो कस्तो लाग्यो प्लिज त्यो पनि कमेन्ट गरिदिनु होला गाइस है। र केही सजेसन्स गर्ने ठाउँहरू छ भने त्यो पनि भनिदिनुहोस्, प्लिज डु सजेस्ट है। यही हो, यति भन्दै गाइस आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। र फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि स्टे ट्युन टु माई च्यानल। र सब्सक्राइब गर्नुभएको छैन भने छिटो सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्, ताकि हरेक टाइम मैले नयाँ नयाँ भिडियो हाल्दा यहाँहरूलाई नोटिफाई गरिरहोस् होइन। सो यति भन्दै बिदा हुन्छ गाइस, सी यु नेक्स्ट टाइम।